अमेरिकी सरकार को तर्फबाट जॉनसन एंड जॉनसन को 15 लाख मात्र खोप उपहार स्वरूप प्राप्त गरेका छौं, जुन हाम्रो नागरिक को जीवन रक्षा का लागि वरदान स्वरूप हुने छ। तसर्थ यस पुण्य कार्य का लागि अमेरिकी सरकार, अमेरिकी जनता, महामहिम राजदूत तथा राजदूतावास परिवार कोभ्याक्स का साथै यस कार्यमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूप में सहयोग गर्नुहुने सबैलाई हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु। आज प्राप्त भएको खोप प्राथमिकता को आधार में जोखिम समूह का व्यक्तिहरू तथा 50 देखि 54 वर्ष को उमेर समूहलाई लगाउने गरी योजना बनाएका छौं। यसका लागि स्वास्थ्य सेवा विभाग को प्राविधिक टोली तैयारी में जुटिरहनु भएको छ र जुटिरहेको हुँदा छिट्टै खोप अभियान सञ्चालन गरिने पनि छ। हामी COVID-19 को महामारीसँग जुध्नका लागि होल अफ गभर्नमेन्ट तथा होल अफ सोसाइटी को माध्यमबाट अगाडि बढिरहँदा अमेरिका सरकार तथा हाम्रा अन्य साझेदारज्यूहरूबाट प्राप्त सहायताका लागि अत्यन्तै आभारी छौँ। अमेरिकी सरकारबाट नेपालमा COVID-19 को सुरुवाती अवस्थादेखि नै भेन्टिलेटर, परीक्षण किट लगायतका सहायताका सामग्री तथा प्राविधिक सहायता प्राप्त भइरहेको छ। उक्त सहायताले परीक्षण तथा उपचार व्यवस्थापनमा ठूलो मद्दत पुगेको छ। Our colleagues from UNICEF and from my own U.S. Mission, U.S. Embassy, as the United States donates 1,534,850 Johnson & Johnson vaccines to Nepal through the COVAX facility. This is a gift at no cost from the American people. Today's delivery of this single-dose vaccine means We'll be right back.